प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समग्र संकटग्रस्त सहकारीको अध्ययन गर्न समिति बनाउने गरी सहमति खोज्ने प्रयास भइरहेको बताउनु भएको छ। आइतबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले कोही व्यक्तिलाई नतोकी समग्र संकटग्रस्त सहकारीको अध्ययन गर्ने गरी समिति बनाउन कङ्ग्रेससँग छलफल भएको र यसमा सहमति हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले मङ्गलबारसम्म संसदको गतिरोध हटाउने विषयमा सहमति हुने दावी गर्नुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले जीवी राईलाई यस अघिको सरकारले भगाएको भन्ने कुरा कुतर्क रहेको टिप्पणी गर्नुभयो। कानुनी जटिलता हटाएर राईलाई स्वदेश ल्याउन सरकारले पहल गरिरहेको उहाँले बताउनुभयो। उहाँले नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिएको र सोमबार मुख्य सचिवले राष्ट्रपतिलाई नीति तथा कार्यक्रम बुझाउने जानकारी दिनुभयो। पहिलो कुरा नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिएर सिंहदरबारबाट म सिधै राष्ट्रपतिजीलाई भेट्न गएँ र पर्सि नीति तथा कार्यक्रम राष्ट्रपतिजीले संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुन्छ। यो पहिलो कुरा, त्यसको अन्तिम तयारी भइ नै सकेको छ। भोलि बिहान मुख्य सचिवले राष्ट्रपतिजीलाई अन्तिम तयार भएको कपी बुझाउनुहुन्छ। यो क्लियर भयो। आजै बिहान चाहिँ मेरो नेपाली कङ्ग्रेसको नेताहरूसँग पनि सदन खुलाउने बारे अलिक गम्भीर रूपले छलफल भयो। खास गरिकन जस्तो रविजी, सायद गृहमन्त्री एकछिन अगाडि यहीँ हुनुहुन्थ्यो, उहाँले पनि समिति बनाउने कुराको चाहिँ सैद्धान्तिक रूपले विरोध गर्नुभएको छैन। त्यसकारण एउटा सामान्यत सबै चाहिँ यो सङ्कटग्रस्त सहकारीहरूको बारेमा अध्ययन गरेर प्रतिवेदन दिने कुरामा सहमति भयो भने त्यसको निम्ति कोसिस गर्ने कुरामा सकारात्मक छलफल भएको छ। मलाई के लाग्छ भने भोलि बेलुकासम्म या पछि बिहानसम्म एउटा निकाल्न प्रधानमन्त्रीको हैसियतले मैले कोसिस गरेको छु र आज बिहानको नेपाली कङ्ग्रेसका नेताहरूको सबै प्रस्तुति हेर्दा उहाँहरू पनि निकास निस्कियोस् भन्नेमा नै भएको मैले महसुस गरेको छु। दोस्रो कुरा त्यो हो। त्यसकारण राष्ट्रपतिजीले सम्बोधन गर्ने कुरामा त भोलि नै सहमति भएन भने पनि उहाँले चाहिँ वाचन गर्ने कुरामा समस्या हुन्छ भन्ने मलाई लाग्दैन। मैले त्यो कुरा पनि नेपाली कङ्ग्रेसको नेताहरूलाई भोलि बेलुकासम्म पछि बिहानसम्म समझदारी बनेर चाहिँ सदन खोलेर जानु सबभन्दा राम्रो हो। यदि त्यसो सम्भव भएन भोलि पछिसम्म भने पनि राष्ट्रपतिले चाहिँ सम्बोधन गर्ने कुरालाई त कुनै अवरोध कसैले पनि गर्न हुँदैन। मलाई विश्वास छ नेपाली कङ्ग्रेसले पनि गर्ना छ। त्यो बारेमा राष्ट्रपतिले सम्बोधन गर्नेमा उहाँहरूले व्यवधान गर्नुहुन्छ भने मलाई बिल्कुल लाग्दैन। संसदबारे यति धेरै चाहिँ वकालत गर्ने सबभन्दा पुरानो पार्टी राष्ट्रपतिले बोल्ने रोक्ने भन्ने कुरा मैले कल्पना पनि गर्न सक्दिनँ। तर हाम्रो कोसिस छ भोलि बेलुका पछि बिहानसम्म समझदारी उत्तरको कसैले पनि गर्न हुँदैन। जीवी राईलाई ल्याउनु पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा त्यति समस्या भएको छ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगाए भन्ने नेतृत्वको कुरा, यसो भन्दा पनि यो कुरा त पहिल्यैदेखि भइराखेको छ। सामान्यत कसैलाई नतोकिकन सङ्कटग्रस्त सहकारीबारे अध्ययन गर्न चाहिँ समिति बनाउन सकिन्छ भन्ने त सुरुदेखि भइराखेको। मैले त राष्ट्रिय सहमतिको वातावरण बनाउन जहिले पनि कोसिस गरेको छु। तपाईँहरूले सायद चितवनको पत्रकार साथीहरूले बुझ्नु भएको होला, अघिल्लो पटक समीकरण ब्रेक हुनुमा काङ्ग्रेसलाई राष्ट्रपति दिएर सबै प्रमुख दललाई प्रमुख सिट बनाऊ भनेर भन्दा बिग्रिया हो। कङ्ग्रेसले मलाई चाहिँ नेगेटिभ सोध्नुपर्ने कारण छैन, मैले पनि कङ्ग्रेस नेगेटिभ सोध्नुपर्ने कुनै कारण। प्रधानमन्त्री प्रचण्डले सङ्घीय संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुरामा कुनै समस्या नहुने समेत बताउनुभयो। त्यस्तै उहाँले यस अघि कङ्ग्रेसलाई राष्ट्रपति दिएर अन्य प्रमुख पद सबै दलहरूलाई दिन खोज्दा कुरा बिग्रिएको भन्दै कङ्ग्रेसले आफूलाई र आफूले कङ्ग्रेसलाई नकारात्मक रूपमा लिनुपर्ने कुनै कारण नभएको धारणा राख्नुभयो।